रङहरूको पर्व होली मनाउँदा स्वास्थ्य सावधानी अपनाउन अनुरोध। देशभर प्रहरी परिचालन। ओली झनै शक्तिशाली, नेपाल लगायत नेताहरूलाई पार्टीबाटै निष्कासन गर्ने तयारी। रेशम चौधरीलाई फकाउन मन्त्रीदेखि सांसदसम्म कारागार पुगे। ठुला आवाज निकाल्ने र मोडिफाई मोटरसाइकलमाथि चितवन प्रहरीको कडा निगरानी। काठमाडौँ विश्वको प्रदूषित शहरको तेस्रो नम्बरमा झर्यो, बेजिङ पहिलोमा। धुर्मुस सुन्तली ठुलो समस्यामा, रङ्गशाला केही दिनमै भत्काउने। आखिर कसले? सम्पूर्ण जानकारी आजकै समाचारमा। खुसीको खबर, छुटेको वर्ष दिनपछि भाइरल चियावाली सृष्टि तामाङ श्रीमानसँग एक हुँदै रुँदै हात जोडेपछि मन पग्लेको खुलासा। सुन्दरी जल पुगेर बिना मगरले भनिन्, मेरो मेहनतले मेलम्चीको पानी काठमाडौँमा आएको हो, आजबाट धारा धारामा पानी आउने। बेनी जमसम सडकमा सिधा यातायात बन्द। पब्जी खेल्न नपाएर 9 कक्षामा पढ्ने छोराले घर छाडेर हिँडे। वृद्ध हजुरबुवा र हजुरआमा चिन्ताले बिरामी लगायतका महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकबिन, रङहरूको पर्व होलीको यो विशेष अवसरमा सम्पूर्ण नेपाली मनहरूलाई शुभकामना व्यक्त गर्दै आजका महत्त्वपूर्ण समाचारहरू सुरु गर्न चाहन्छु। समाचारको सुरुमा भाइरल सृष्टि तामाङको प्रसङ्ग। ललितपुरको ग्याडको चोकमा भेटिएकी सृष्टिको सङ्घर्ष र मेहनतलाई सामाजिक सञ्जालमा सबैले रुचाएका छन्। साथै उनको काम र मेहनतलाई सबैले प्रशंसा पनि गरेका छन्। उनको उत्साह ताजै रहोस् भन्नको लागि सबै मिडिया युजरहरूले हौसलाको लागि सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। नुवाकोट घर भएकी सृष्टि तामाङको काठमाडौँ बसेको 5 वर्ष भएको छ। लकडाउनले श्रीमानको काम पनि ठप्प भयो। त्यसपछि श्रीमानले उनको साथ छाडेपछि उनलाई बाँच्न गाह्रो अवस्था सिर्जना हुन थाल्यो। उनले आफ्नी सानी छोरीलाई पिठ्यूमा बोकेर चिया बेच्दै जीवनयापन गरिरहेकी थिइन्। सृष्टि तामाङको पिठ्यूमा नानी बोकेर चिया बेच्दै गरेको फोटो भाइरल भएसँगै धेरै जसोले उनको कामको प्रशंसा समेत गरिरहेका छन्। लकडाउनले गर्दा आर्थिक चपेटामा परेको बताउँदै 2077 साल पुस महिनाको पहिलो हप्ताबाट आफूले यसरी सडकमा चिया बेच्न थालेको उनले बताएकी हुन्। कोठा भाडा समेत तिर्न धौधौ भएपछि आफू यो व्यवसायतिर लागेको सुनाउँदै उनी भन्छन्, पहिलो पटक यसरी सडकमा चिया बेच्दा आफूलाई लाज समेत लागेको थियो, तर चिया बेचेको पहिलो दिनमै 390 रुपियाँ कमाउँदा निकै खुसी लाग्यो। त्यसपछि यही कामलाई नै निरन्तरता दिन मन लागेको हो। उनी सामाजिक सञ्जालमा भाइरल भएपछि श्रीमानले रुँदै फोन गरेका थिए। उनले फोन गरेपछि उनको मन पग्लियो। उनी भन्छन्, ऋण तिर्न अनि सबै कुरामा पुनः पनि साथ दिने भए उनको जिन्दगीमा स्वागत गर्न आतुर रहेको पनि बताएकी छन्। त्यसैगरी प्रदूषणको प्रसङ्ग। शनिबार दिउँसो काठमाडौँको वातावरणमा केही सुधार आएको छ। काठमाडौँ शुक्रबार विश्वकै पहिलो प्रदूषित शहरमा परेको काठमाडौँ शनिबार भने तेस्रो स्थानमा झरेको छ। विश्वको प्रदूषण मापन गर्ने IQAIR.com ले शुक्रबार दिउँसो चीनको राजधानी बेइजिङलाई विश्वको पहिलो प्रदूषित शहरको रूपमा मापन गरेको छ। त्यस्तै दोस्रो प्रदूषित शहरको रूपमा बङ्गलादेशको राजधानी ढाकालाई राखेको छ। त्यसैगरी भारतको मुम्बई, भारतको कोलकाता र क्रमशः चौथो र पाँचौं प्रदूषित शहरमा परेका छन्। नेपालमा वायु प्रदूषण हुनुको कारण भारतका विभिन्न स्थानहरूमा उडेर आएको धुलो र नेपालको विभिन्न ठाउँमा भइरहेको आगलागी समेत रहेको विज्ञहरूको भनाइ छ, जसका कारण नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा समेत शुक्रबारबाटै प्रभावित भएको छ। त्यसैगरी अब रङ्गशालाको प्रसङ्ग। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट निर्माण कार्य नरोके भत्काइदिने भन्दै डिल्लीराम खनाल र तारा बराल सामाजिक सञ्जालमा उग्र रूपमा देखिएका छन्। पटक पटक मिडियामा आएर निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भत्काउने चेतावनी धुर्मुस सुन्तलीलाई दिँदै आइरहेका छन्। 12 शक्तिको आडमा विश्वविद्यालयको स्वीकृति विपरीत अमुक उद्देश्य पूर्तिको लागि यो कार्य भइरहेको छानबिन गरियोस् भनेर एउटा नागरिकले प्रश्न उठाउँछ भने सरकारले शङ्कास्पद देखिएको विषयमा छानबिन गर्नुपर्छ भन्ने केही व्यक्तिहरूले माग गरिरहेका छन्। तर रङ्गशाला निर्माण हुनैपर्छ भन्ने सङ्ख्या करोडौँमा छ। तारा बरालले पहिले सामान्य तरिकाले विरोध जनाए पनि जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि मेची महाकाली यात्रा सुरु भयो। रकम सङ्कलन गर्न सहयोग माग्दै हिँडेपछि यो रङ्गशाला निर्माण भएर छाड्ने बुझेपछि अहिले जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भत्काउने कुरा तीव्र रूपमा बाहिरिएको छ। सार्वजनिक जग्गामा अनुमति बिनै रङ्गशाला निर्माण भएको र यसले देशलाई कुनै फाइदा नहुने समेत तारा बरालले बताउँदै आएकी थिइन्। उता डिल्लीराम खनालले पनि तारा बरालको सपोर्ट गर्दै तारा बरालले गरेको विरोध जायज नै भनेर आफूले पनि रङ्गशाला निर्माण गर्ने भए भत्काएर नै छाड्ने कुरा
व्यक्त गरेका छन्। जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि लाखौं नेपालीको मेहनत र पसिना लागिरहेको छ। करोडौं ऋणमा डुबेको रङ्गशाला निर्माणका कार्यमा थप सहयोग रकम जुटाउन धुर्मु सुन्तली मेची महाकाली अभियानमा हिँडेका छन्। सबै नेपालीको चाहना रङ्गशाला निर्माण होस्, अन्तर्राष्ट्रिय पहिचान बढोस् र नेपालमा पनि खेलकुद विकास होस् भन्ने चाहन्छन्। 2-4 जनाले विरोध गर्दै हिँडिरहेका छन्। दर्शकवृन्द, यस्ता विकास विरोधी सामाजिक अभियन्ताहरूलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा आफ्नो अमूल्य प्रतिक्रिया लेख्नुहोला। दर्शकवृन्द, गत साउन यता 310 मुद्दा सम्बन्ध विच्छेदका छन्। यीमध्ये 195 मुद्दा फर्स्योड भएको अदालतले जनाएको छ। जिल्ला न्यायाधीश हरिशचन्द्र इङनामले परिवारकै सदस्यबाट भएको अन्याय विरुद्ध लड्ने चेतना जागृत भएकाले सम्बन्ध विच्छेदका मुद्दाको संख्या बढेको हुन सक्ने बताए। घर परिवार बेमेल भए पनि अन्याय सहेर बस्ने चलन बिस्तारै हटेको देखिन्छ। उनले भने आफूमाथि अन्याय भएको चेतनाले महिला र पुरुषलाई अदालतसम्म ल्याइ पुर्याएको हो। सम्बन्ध विच्छेदका लागि निवेदन गर्नेमा पुरुषभन्दा महिलाको संख्या बढी छ। वैदेशिक रोजगारीमा गएर फर्केका युवामा सम्बन्ध विच्छेद गर्ने क्रम सबैभन्दा बढी छ। वैदेशिक रोजगारीमा गएर फर्केका पुरुषहरूले महिलासँग र महिलाले पुरुषसँग सम्बन्ध विच्छेद गर्न चाहेको देखिएको उनले जनाएका छन्। यो समाचार आजको नागरिक दैनिकमा छ। दर्शकवृन्द, सम्बन्ध विच्छेदको विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईलाई किन सम्बन्ध विच्छेद हुन्छ जस्तो लाग्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी पूर्व खानेपानी मन्त्री बिना मगर मेलम्ची खानेपानी आयोजनाको सुन्दरी जल स्थित खानेपानी प्रशोधन केन्द्रको निरीक्षण तथा अवलोकन गर्न पुगेकी छन्। मेलम्ची खानेपानी आयोजना विकास समितिका निमन्त्रणामा सुन्दरी जल पुगेकी मगरले उक्त प्रशोधन केन्द्रको अवलोकन समेत गरेकी छन्। सो अवसरमा उनले सञ्चारकर्मीसँग भनिन्, हाम्रो अथक मेहनत र योजना मुताबिक मेलम्ची आयोजनाको कामले तीव्रता पाएको छ। उपत्यकावासीको मेलम्चीको पानी पिउने सपना अब करिब पूरा भएको छ। मेलम्ची खानेपानी आजदेखि काठमाडौँ शहरका धारामा आउने जानकारीमा आएको छ र कतिपय धारामा शुक्रबार नै परीक्षण भइसकेको थियो। मेलम्चीबाट सुरुङमार मार्फत ल्याइएको पानी प्रशोधन केन्द्रमा प्रशोधन भइसकेपछि काठमाडौँ उपत्यकामा वितरण गरिनेछ। आयोजनाले मेलम्चीबाट आएको पानी शुक्रबार उच्च प्रशोधन केन्द्रमा हालेको छ। 1-2 दिनपछि काठमाडौँमा घर घरमा मेलम्चीको पानी आउने योजनाले जनाएको छ। समयमा जारी गरेका तथ्याङ्कमा सबैभन्दा बढी काम पूर्व मन्त्री बिना मगरको कार्यकालमा भएको देखिएको छ। मगरको कार्यकालमा सम्पन्न हुने उक्त आयोजना सुरुङको गेटमा आएको प्राविधिक समस्याका कारण केही समय ढिलो हुन गएको थियो। त्यसैगरी अब होलीको प्रसङ्ग। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै नेपाल प्रहरीले होली पर्व मनाउँदा विशेष सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भएकाले नेपाल सरकारले जारी गरेको निर्देशन र स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्न पनि प्रहरीले अनुरोध गरेको हो। प्रहरीले 77 वटै जिल्ला प्रहरी कार्यालयलाई आवश्यक निर्देशन दिँदै स्वास्थ्य मापदण्ड पालना गराउन र शान्ति सुरक्षा चुस्त बनाउन आवश्यक निर्देशन दिएको छ। यस वर्ष आइतबार पहाडी क्षेत्रमा र सोमबार तराई क्षेत्रमा होली मनाइँदैछ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले निजी सचिवालयबाट बिहिबार बिहान अचानक दिल्ली बजार कारागारमा जेलर बसन्त पुरीलाई खबर गयो, मन्त्रीज्यू कारागारमा आउँदै हुनुहुन्छ, समय मिलाउनुहोला। जेलर पुरी आफ्नै कार्यकक्षमा थिए। उनले हतार कर्मचारीलाई बोलाएर कार्यकक्षका टेबल सोफा मिलाउन निर्देशन दिए। त्यसको केही बेरमा करिब 8:15 बजेतिर सुरक्षाकर्मीको दलबलसहित मन्त्री भट्ट कारागार प्रवेश गरे। मन्त्रीलाई स्वागत गर्दै जेलर पुरीले सिधै आफ्नो कार्यकक्षमा लगे। रेशम चौधरीलाई केही बेरमै कैलाली 1 का निलम्बित सांसद रेशमलाल चौधरी जेलरको कार्यकक्षमा आए। मन्त्री भट्टले जेलरसँगै बसेर चौधरीसँग करिब 20 मिनट जति कुराकानी गरे। स्रोतका अनुसार भेटमा सरकारमा चौधरी आबद्ध दल जनता समाजवादी पार्टी जसपालाई भित्राउने गरी अनौपचारिक कुराकानी भएको थियो। त्यसका लागि चौधरी मार्फत पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टलाई पठाएका हुन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पार्टी सरकार दुवैमा झनै शक्तिशाली हुँदै गएका छन्। ओली नेतृत्वको सरकार टिकाउन एमाले र जनता समाजवादी पार्टी बीचको सहकारीको सम्भावना बढेको छ भने अर्कोतर्फ पार्टीभित्र विधान संशोधन गरेर सबै अधिकार आफूमा केन्द्रित गर्न ओली सफल भएका छन्। ओली नेतृत्वको सरकारले विश्वासको मत लिएमा र जसपाले समर्थन गरेमा 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइँदैन। ओलीले फागुन 28 गते माधव नेपाल लगायतका नेतालाई नबोलाई केन्द्रीय कमिटिको बैठक राखेर जिम्मेवारी खोज्ने, विधान संशोधन प्रस्ताव अघि सार्ने र केन्द्रीय सदस्य थप निर्णय
गराएका थिए। त्यसपछि दुईवटा बैठकले विधान संशोधन नेपाल लगायतलाई 4 नेताहरूलाई स्पष्टीकरण सोध्ने तथा संसदीय दलको विधान संशोधन गरेर समानुपातिक सांसदलाई हटाउने अधिकार अध्यक्षलाई दिने निर्णय गरेका थिए। नेपाल समूहले समानान्तर कमिटी गठन गरी ओली समूहलाई चुनौती दिने र अन्तर सङ्घर्ष गर्ने नीति लिइरहेका बेला ओलीले बालुवाटारमा केन्द्रीय कमिटीको बैठक राखेर आफू अनुकूल निर्णय गराएका थिए। उनी यति बेला नेपाल लगायतका नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने तयारीमा छन्। यो खबर आजको नागरिक दैनिकमा छापिएको छ। त्यसैगरी चितवन प्रहरीले ठूलो आवाज निकाल्ने र मोडिफाई मोटरसाइकलमाथि कडा निगरानी राख्न थालेको छ। पछिल्लो समय विभिन्न स्थानबाट गुनासो आउन थालेपछि प्रहरीले ठूलो आवाज निकाल्ने मोटरसाइकललाई नियन्त्रणमा लिने र कारबाही गर्ने अभियान सञ्चालन गरेको हो। प्रहरीले शुक्रबार एकै दिन 34वटा मोटरसाइकललाई नियन्त्रणमा लिएको कार्यालयका प्रमुख एवं एसपी ओम अधिकारीले जानकारी दिए। सर्वसाधारणको स्वास्थ्यमाथि असर पुर्याएको भन्दै प्रहरीले मोडिफाइड मोटरसाइकललाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा रहेका मोटरसाइकललाई धनी आफैले ओक्सपबाट मेकानिक बोलाएर मोटरसाइकलको वास्तविक स्वरूपमा बदलिसके पश्चात मात्र जरिवाना गराएर अभिभावकको जिम्मा लगाउने एसपी अधिकारीले बताए। त्यसैगरी संयुक्त राष्ट्र अमेरिकामा बिहिबार राति र शुक्रबार बिहान आएको आँधीबाट कम्तीमा पनि 6 जनाको ज्यान गएको बताइएको छ। अमेरिकाको दक्षिण क्षेत्रमा यस्तो आँधी आएको बताइएको हो। यसबाट यहाँको ठूलो क्षेत्रका नागरिकहरू प्रभावित भएका पनि बताइएको समाचारमा जनाइएको छ। अलाबामामा आँधीमा परेर 5 जनाको ज्यान गएको छ र अरू केही व्यक्ति घाइते समेत भएका छन्। यसबाट यस क्षेत्रका धेरै नागरिक प्रभावित पनि भएका छन् भनेर बताइएको छ। यस आँधीबाट यहाँका कैयौं घरमा क्षति पुगेको छ। केही घर आँधीले भत्काइदिएको छ। त्यस्तै अरू भौतिक संरचनामा पनि क्षति पुगेको छ। अलाबामामा शुक्रबार बिहान आएको आँधीले यहाँको 38,000 भन्दा बढी घर विद्युतीकरणबाट वञ्चित भएका छन् भने ठूलो जनसंख्यालाई प्रभावित पारेको बताइएको छ। त्यसैगरी विस्फोटक पदार्थको प्रयोग गरेर स्तरोन्नति र विस्तारको काम गर्न जिल्लाको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङलाई जोड्ने बेनी जमसम सडकमा आज बिहानदेखि सीधा यातायात सेवा बन्द भएको छ। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत बेनी जमसम कोरोला सडक आयोजनाले म्याग्दी र मुस्ताङको सिमानामा पर्ने काभ्रेतिर र कैकु खोला क्षेत्रमा 4 दिन सवारी साधन सञ्चालन गर्न बन्द गरेको हो। जिल्ला प्रशासन कार्यालय मुस्ताङमा यही चैत 9 गते प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलको अध्यक्षतामा बसेको सरकारवालाहरूको बैठकले चैत 17 गतेसम्म सवारी आउजाउ रोकेर सडक विस्तार र स्तरोन्नति काम गर्ने निर्णय गरेको थियो। त्यसैगरी अब अर्को समाचार। नायक दयाङ राई र नायिका प्रकृति श्रेष्ठको मुख्य भूमिका रहने चलचित्र बिहे पासको छायाङ्कन सुरु भएको छ। यो चलचित्रको निर्देशन प्रवेश पौडेलले गरेका छन्। चलचित्रको छायाङ्कन विराटनगरका विभिन्न स्थानमा हुने बताइएको छ। रोहित कट्टेलको प्रस्तुतिमा तयार हुने यो चलचित्रका कार्यकारी निर्माता रत्न श्रेष्ठ र सहनिर्माता ग्याल्जेन लामा छन्। आकाश बराल, सज्जन काफ्ले र मर्रे केयरको लेखन रहेको यो चलचित्रको कथावस्तु रोचक रहेको जनाइएको छ। त्यसैगरी घरेलु टोली नेपाल 3 नेसन्स कप फुटबलको फाइनलमा पुगेको छ तर गोलविहीन भएर पुगेको बताइएको छ। पहिलो खेलमा किर्गिस्तानको ओलम्पिक टोलीसँग गोलरहित बराबरी खेलेको नेपालले बंगलादेशसँग पनि त्यही नियति भोग्यो। शनिबार दशरथ रंगशालामा उपस्थित भएका दर्शकहरूले नेपालको सुधारिएको खेल त हेर्न पाए, गोलको खुशी मनाउन पाएनन्। प्रशिक्षक बाल गोपाल महर्जनले भने फाइनल गोल भर्ने प्रयास गर्ने र उपाधि जित्ने लक्ष्य रहेको बताए। नेपाल र बंगलादेशको फाइनल खेल सोमबार हुनेछ। त्यसैगरी युवा तथा साना व्यवसायी रोजगारी कोषले 12,000 बेरोजगार युवालाई स्वरोजगार बनाउने भएको छ। कोषले चालु आर्थिक वर्षमा ती युवालाई लक्षित गरेर 5 नयाँ कार्यक्रम मार्फत स्वरोजगार बनाउन सुरुवात गरेको छ। आर्थिक अभावका कारणले स्वरोजगार बन्न नसकेका युवालाई कोषले 2 लाख सहुलियत दरमा ऋण उपलब्ध गराउनेछ। कोषले सहकार्यमा आधारित साझेदारी कार्यक्रम, कोशी इकोनोमिक करिडोर कार्यक्रम, भेरी कर्णाली इकोनोमिक करिडोर कार्यक्रम, काठमाडौँ उपत्यका स्वरोजगार कार्यक्रम र तराई मधेस रोजगार कार्यक्रम जस्ता नयाँ 5 कार्यक्रम सञ्चालन गरेर 12,000 युवाहरूलाई स्वरोजगार बनाउन थालिएको कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोकाले जानकारी दिए। त्यसैगरी पब्जी खेल्न नपाएर 9 कक्षामा पढ्ने छोराले घर छाडेर हिँडेको प्रसंग। वृद्ध हजुरबुवा हजुरआमा चिन्ताले बिरामी हुनु भएको छ। कतारमा भएका बुवाको पनि हालत त्यस्तै बेहाल छ। बुटौलको कालिका नगरमा बस्ने मीना श्रेष्ठ अहिले आफ्ना छोरा जनक श्रेष्ठले विद्यालयमा ल्याएको रिजल्ट हेरेर गाली गरिन्। मोबाइलमा पब्जी धेरै खेलेर छोराले पढाइ बिगार्यो भनेर मोबाइल खोसिदिन्। त्यही रिसले उनका छोरा घर छाडेर हिँडेको
आमाको भनाइ छ। छोराको बारेमा भन्दा पनि आमाको मन निकै भक्कानिएको छ। आफ्नो कुरा सुनाउँदा उनको बोली गलामा अड्किएको छ। जन्मदिनको छोरालाई त्यति सम्झाउने मेरो अधिकार छैन र? उनले भनिन्। नाति हराएको भएर वृद्ध भएका हजुरबुवा हजुरआमा पनि चिन्ता गरेर बिरामी हुनुभएको छ। उनले भनिन् विदेशमा भएका श्रीमान पनि दिनहुँ हुनुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री उषाकला राईले कोदोको रक्सीलाई ब्रान्ड बनाउन पहल गर्ने बताएकी छन्। स्थानीय प्रशासनले कोदोको रक्सी जफत गरिरहेको अवस्थामा ब्रान्ड भर्सेस ब्रान्डको नारा लिएर प्रवर्तनमा लागेको मन्त्री राईले शुक्रबार शपथ तथा पदभार ग्रहण गरे लगत्तै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै साना उद्योगका रूपमा रहेको कोदोको रक्सी उत्पादनलाई कानुनी रूपमा वैधता दिने प्रबन्ध मिलाउनु पर्नेमा जोड दिइन्। उनले खोटाङको दिक्तेल बजारमा यसअघि स्थानीय उत्पादनको रक्सी प्रहरीले जफत गरेर नष्ट गरेको विषयलाई लिएर स्थानीय सरकारले कडा आलोचना समेत गरेकी छन्। मन्त्री राईले पदभार गरे लगत्तै फेसबुकमा लेखेको स्ट्याटसमा नेपाली जनताको परिवर्तनका लागि सामाजिक मुक्ति आन्दोलनमा आफ्नो अविचलित यात्रा रहिरहने पनि बताएकी छन्। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।